नमस्कार। फोहोरको विवाद बढ्दै जाँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक रूपमा राजधानी सार्नका लागि आग्रह गरे। काठमाडौँको मौलिक सभ्यता र संस्कृति लोप हुन लागिरहेको अवस्थाका बीच उक्त भनाइलाई धेरैले बालेनको तात्कालीन रिस र आवेग मात्र ठाने होला। बालेनले आवेग र आक्रोश व्यक्त गरेका, तर यो विषय अब आम छलफलको विषय बन्न जरुरी भइसकेको छ। आजको साझा ब्रिफिङमा हामी काठमाडौँबाट राजधानी सार्नुपर्ने केही कारणहरूबारे विमर्श गर्नेछौँ। काठमाडौँबाट नेपालको राजधानी सार्ने विषय पहिलोपटक विक्रम सम्वत 2017 सालमै नेपाली कङ्ग्रेसका तत्कालीन सांसद श्रीकान्त अधिकारीले उठाएका थिए। उनले राजधानी पोखरा लानुपर्ने प्रस्ताव गरे पनि त्यो विषय त्यत्तिकै सामसुम भयो। त्यसयता नेपाल मजदुर किसान पार्टी, नेकपा माओवादी र अन्य केही नेताहरूबाट पटक पटक यो विषय उठान हुँदै आइरहेकै छ। विगत 100 वर्षको इतिहास हेर्ने हो भने विश्वका 30 भन्दा बढी मुलुकले राजधानी सारिसकेका छन्। स्रोतको उपलब्धता, भौतिक पूर्वाधार र सडक सञ्जालको सेवा सुविधा, जनसङ्ख्याको चाप र भूगोलसँगै सुरक्षाका विषयलाई दृष्टिगत गरी राजधानीहरू सारिएका छन्। युरोपेली मुलुकहरू जर्मनी, डेनमार्क, पोर्चुगल, टर्की, रुस, नेदरल्यान्ड्स लगायतका मुलुक मात्र होइन, अफ्रिकी मुलुकहरू मोरक्को, लिबिया, नाइजेरिया, तान्जानियादेखि एसियन मुलुकहरू भारत, म्यानमार, मलेसिया, पाकिस्तान, काजाकिस्तानसम्मले राजधानीहरू सारिसकेका छन्। 1901 सम्म मेलबर्नलाई राजधानी बनाएको अस्ट्रेलियाले स्थायी मुकाम क्यानबेरा बनायो। अस्ट्रेलियावासीहरूबीच राजधानीको रूपमा सिडनी कि मेलबर्न भन्ने विवाद बढ्दै जाँदा क्यानबेराको विकल्प अगाडि सारिएको थियो। यसका पछाडि क्यानबेराको अनुकूल चिसो मौसम प्रमुख कारण थियो। उता दक्षिणी अमेरिकी मुलुक ब्राजिलले पनि राजधानी सार्यो। सुरुमा रियो दी जेनेरियो राजधानी रहेकोमा 1960मा ब्रासिलियामा सारियो। यसका पछाडि 3वटा मुख्य कारणहरू थिए। रियो दी जेनेरियोमा बढ्दो जनसङ्ख्या टाउको दुखाएको विषय बनिरहेको थियो। त्यस्तै सरकारलाई धार्मिक हिसाबले तटस्थ देखिनुपर्ने थियो। सँगै राजधानीलाई बाह्य आक्रमणबाट जोगाउनु पर्ने पनि थियो, किनकि रियो दी जेनेरियो समुद्रको किनारमा थियो। फिलाडेल्फियाबाट सुरु भएको अमेरिकी राजधानीको कथा अहिले वासिङटन डिसी आइपुगेको छ। अमेरिका स्वतन्त्र हुने क्रममा अस्थायी राजधानीको रूपमा बाल्टिमोर, पेन्सिल्भानिया, न्यू जर्सी लगायतले सेवा दिइसकेका छन्। राजधानी नभए पनि न्युयोर्कबाट धेरै सरकारी काम कारबाहीहरू हुन्छन्। सन् 1911मा भारतले कलकत्ताबाट दिल्ली राजधानी सारेकै हो। पाकिस्तानले पनि कराँचीबाट रावलपिण्डी हुँदै इस्लामाबाद राजधानी पुर्याएकै हो। काठमाडौँ जस्तै राजधानी भएको अर्को देश छ काजाकिस्तान। तत्कालीन राजधानी अल्माटीको भूगोल काठमाडौँ जस्तै सानो थियो, त्यसलाई विस्तार गर्न असम्भव थियो। सँगै भूकम्पीय हिसाबले अत्यन्तै जोखिमयुक्त स्थान पनि थियो। त्यसकारण अल्माटीबाट 1200 किलोमिटर टाढा अस्ताना पुर्याइएको थियो राजधानी, जसलाई अहिले नुर सुल्तानका नामले पनि चिनिन्छ। तर केन्द्रीय बैंक अल्माटीमै राखिएको छ। इन्डोनेसिया, जसले राजधानीलाई जाकार्ताबाट बोर्नियो सार्दैछ। अधिकारीहरूका अनुसार देशमा विद्यमान असमानता हटाउन र केन्द्रीकृत विकासलाई विकेन्द्रीकरण गर्न राजधानी सारिँदैछ। तर केही संरचना भने जाकार्तामै राखिने भएको छ। अत्याधिक सवारी चाप हुन थालेपछि म्यानमारले पनि याङ्गुनबाट न्यापिडे राजधानी सारेको छ। मलेसियाले पनि अन्तर्राष्ट्रिय व्यापारको लागि आर्थिक र प्रशासनिक संरचनाहरू क्वालालामपुरमै राखेर राजधानीलाई पुत्रजया सारेको छ। इजिप्टले पनि काइरोबाट राजधानी सार्नको लागि नयाँ काइरो निर्माण गरिरहेको छ। नेपालको लागि जर्मनी र नेदरल्यान्डका राजधानी सारिएको विषय सिकाइको विषय बन्न सक्छन्। बर्लिनमा ठुलो पर्खाल बनाएर जर्मनी टुक्रिँदा पश्चिम जर्मनीको राजधानी बोन थियो, तर पछि फेरि जर्मनी एक भएपछि बर्लिन नै एकीकृत राजधानी बनाइयो। तर केही राजनैतिक र प्रशासनिक संरचनाहरू बोनमै राखिएको थियो। राष्ट्रपतिको कार्यालय त बोनमै छ। नेदरल्यान्डको राजधानी आर्नस्टम हो, तर सरकारका प्रमुख काम कारबाहीहरू हेगबाट हुने गर्दछ। अब कुरा गरौँ काठमाडौँबाट राजधानी किन सार्ने त?
काठमाडौँबाट राजधानी सार्नुपर्ने कारण कैयौँ छन्। पहिलो हो काठमाडौँको भूगोल। सीमित क्षेत्रफल रहेको काठमाडौँमा अब खुल्ला स्थान भेट्न मुस्किल छ। नजिकका पहाड कोतर्दै घर बनाउने क्रम सुरु हुँदा त्यसको असर विकराल हुनेछ। सहरवासीका लागि खुल्ला स्थानको अभाव रहेको काठमाडौँमा निजी घरहरूको अव्यवस्थित बस्ती बनिसकेका कारण व्यवस्थित गर्नु निकै मुस्किल छ। दोस्रो, काठमाडौँको आफ्नोपन गुम्दै गइरहेको छ। प्राचीन सभ्यता र मौलिक संस्कृतिको अनुपम स्थान काठमाडौँले आफ्नो पहिचान गुमाएर कङ्क्रिटको जङ्गल मात्रै बनेको छ। यहाँका खोला नदीहरू फोहोर बग्ने नहर मात्र भएका छन्। काठमाडौँको सभ्यता संस्कृति र परम्परामा पुनर्जागरण ल्याउने हो भने लाखौँ पर्यटकको आकर्षणको केन्द्र बन्न सक्छ काठमाडौँ। यो पुनर्जागरण अहिलेकै अवस्थामा मुस्किल छ। तेस्रो, जनसङ्ख्या र सवारी साधनको चाप। अब काठमाडौँले धान्नै नसक्ने अवस्था भइसक्यो। हरेक वर्ष 4 लाख बढी मानिसहरू राजधानी भित्रिरहेका छन्। यही गतिले अबको 10 वर्षमा काठमाडौँमा घन्टौँ जाममा फस्नुपर्ने र खुट्टा टेक्ने ठाउँ भेटाउन समेत मुस्किल हुनेछ। चौथो, काठमाडौँ छिर्ने विभिन्न नाकाहरूको अर्को समस्या। राजधानीबाट पूर्व पश्चिम उत्तर र दक्षिण जाने नाकाहरूको अवस्था कहाली लाग्दो छ। यसका विकल्पहरू साँघुरा छन्। योजनाबद्ध बस्ती विकास र बाटोको सहज पहुँच तथा राजधानी छिर्ने विभिन्न नाकालाई चालु अवस्थामा नराख्ने, वातावरणीय सन्तुलनलाई ध्यान नदिने, उपत्यकामा आवागमन सहज नबनाउने हो भने यो सहर आधुनिक राजधानी बन्न सुहाउँदैन भन्न सुहाउँदैन। अब काठमाडौँ यही ढङ्गले लामो समयसम्म रहन सक्ने अवस्था पनि छैन। अर्कोतर्फ भूकम्पीय दृष्टिले विश्वका अति जोखिमयुक्त सहरहरूमध्ये काठमाडौँ पनि एक हो। यो जोखिम न्यूनीकरण गर्नुपर्ने पूर्व तयारीको काम अब यही अवस्थामा सम्भव नै छैन। जुन हिसाबले काठमाडौँ काकाकुल र कोलाहलको सहर बनेको छ, धुलो र धुवामाण्डौ बनिरहेको छ, जुन हिसाबले जनजीवन असहज बन्दै गएको छ, कुनै दिन राजधानीको विकल्प त सोध्नै पर्नेछ। किन ढिला गर्ने? अन्तर्राष्ट्रिय अनुभव र अभ्यासलाई ध्यान दिँदै देशका विभिन्न सहर तथा ठाउँलाई सूचना प्रविधि, कृषि, उद्योग तथा व्यापारिक हब, शैक्षिक हब, स्वास्थ्य हबका रूपमा विकास गरी काठमाडौँलाई सांस्कृतिक सहरका रूपमा विकास गर्न सकिन्छ। केही राजनैतिक र प्रशासनिक संरचनाहरू काठमाडौँमा कायम राख्दै भौगोलिक अनुकूलता, मौसम, सुरक्षाका हिसाबले अनुकूल स्थानमा राजधानी सार्दा कसो होला? नमस्कार।